बिमा गर्दाखेरि सबैले राम्रो राम्रो कुरा मात्र गरेको होला तपाईँलाई है, तर आजको म यो भिडियोमा तपाईँले बिमा गर्दाखेरि नभनेको कुराहरू, कसैले तपाईँलाई नभनेको कुराहरू म यहाँ भन्न गइरहेको छु। नमस्कार, म मनोज कुमार शाह, सानीमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको ब्रान्च म्यानेजर। हजुरलाई सुरुमा बिमा गराउने बेलामा जस्ट पोजिटिभ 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 कुराहरू सबैले गरेको हुन्छ, तर बिमा गर्दाखेरि के कुरामा हामीले ध्यान दिनुपर्छ होइन, त्यस्तो कुराहरूको बारेमा हजुरलाई कसैले ब्रिफ गरेको हुँदैन। आजको यो भिडियोमा बिमा गरिसक्नु भएको छ, तपाईँले बिमाको एउटा वार्षिक किस्ता तिरिसक्नु भएको छ भने तपाईँले ध्यान दिनुपर्ने कुराहरू है। अब हेर्नुहोस् त, तपाईँले बिमाको वार्षिक किस्ता है, बिमाको किस्ता तिन तरिकाले तिरिन्छ, भनौँ एउटा क्वार्टरली, तपाईँसँग पैसै छैन भने तिन तिन महिनाको राखेर पनि तपाईँ खोल्न सक्नुहुन्छ। अर्को चाहिँ अर्धवार्षिक तपाईँले हाफ इयरली भन्छ, हाफ इयरली पनि पे गरेर तपाईँ खोल्न सक्नुहुन्छ। अर्को के हुन्छ, वार्षिक भनेको इयरली तपाईँले खोल्न सक्नुहुन्छ है। त्यो तिनवटा अप्सन छ, तर जनरली मान्छेले वार्षिक पे गरेर बिमाको सुरुवात गर्ने गरेका छ है। तर याद गर्नुहोस् है, हजुरले वार्षिक किस्ता तिरिसक्नु भएको छ उदाहरणको लागि, र अर्को किस्ता तपाईँले समयमा पे नगर्दा के हुन्छ, उदाहरणको लागि मानौँ तपाईँले चाहिँ 2081 साल वैशाख 1 गते तपाईँले चाहिँ के गर्नुभयो, बिमा खोल्नुभयो, बिमाको वार्षिक किस्ता तपाईँले पे गर्नुभयो। अब चाहिँ तपाईँले अर्को किस्ता कहिले पे गर्ने हो, 2082 साल वैशाख 1 गते तपाईँले पे गर्नुपर्ने हो। तर तपाईँले त्यो 2082 साल 1 गते पे गर्नु भएन, त्यति बेलादेखि तपाईँलाई 30 दिनसम्मको के हुन्छ, एउटा ग्रेस पिरियड भन्छ। 30 दिनसम्म चाहिँ कम्पनीले तपाईँलाई केही पनि भन्दैन, मानौ कि तपाईँले तिर्नु भएको छैन भने कम्पनीले कुनै किसिमको तपाईँलाई फाइन पनि लगाउँदैन र तपाईँको जोखिम वहन पनि गरेको हुन्छ। तर 31 दिनदेखि हेर्नुहोस् है, तपाईँको रिस्क कभरेज शून्य हुन्छ। याद गर्नु है यो कुरा, तपाईँलाई कसैले पनि भनेको छैन। त्यो भएर बिमाको पहिलो वार्षिक किस्ता तपाईँले तिरिसक्नु भएको छ भने तपाईँले 1 दिन पनि ढिलो नगर्नुहोस् भन्ने मेरो सल्लाह हो। झन् 30 दिनसम्मको जुन ग्रेस पिरियड छ नि, 30 दिनसम्म त तपाईँलाई फाइन लाग्दैन, कम्पनीले रिस्क कभरेज पनि गरिरहेको हुन्छ। तर 31 दिनदेखि तपाईँको रिस्क कभरेज के हुन्छ, शून्य हुन्छ, 1 रुपियाँ पनि कम्पनी बेर्दैन। 31 दिनमा चाहिँ गएर कुनै दुर्घटना भयो, अङ्गभङ्ग भयो, डिसेबल भयो, कम्पनीले 1 रुपियाँ पनि पैसा तपाईँलाई दिनेवाला छैन। मानव उदाहरणको लागि चाहिँ डेथै भइहाल्यो भने डेथ भएको पनि 1 रुपियाँ पनि पैसा दिनेवाला छैन कम्पनीले। मानव कुनै रोगै लाग्यो भने कम्पनीले सुको पैसा दिँदैन। अब याद गर्नुहोला, त्यस कारणले गर्दाखेरि ग्रेस पिरियडभित्र नै सकिन्छ भने तपाईँले पैसा टाइममै पे गर्नु पऱ्यो। 2081 साल वैशाख 1 गते तपाईँले खोल्नुभएको छ भने अर्को वर्ष तपाईँले 2082 साल वैशाख 1 गते नै पे गर्दा राम्रो, सकिन्न भने त्यो 30 दिनको जुन ग्रेस पिरियड दिएको हुन्छ नि, जुन छुट दिएको हुन्छ, तपाईँलाई कुनै किसिमको फाइन नलाग्ने, त्यो भित्र हजुरले पेमेन्ट गर्नुपर्ने हुन्छ। यो कुरा ध्यान दिनु पऱ्यो है तपाईँले। अब चाहिँ के छ भन्दाखेरि, त्यो भएर ग्रेस पिरियड कट्ने बित्तिकै तपाईँको रिस्क कभरेज के भयो, शून्य भयो। मानौ अब तपाईँले 2 वार्षिक किस्ता तिरिसक्नु भएको छ है भने, एउटा वार्षिक किस्ता तिरेको केसमा यो हो नियम। अब मान्नु तपाईँले 2 वार्षिक किस्ता तिरिसक्नु भयो, मैले वार्षिक किस्ता तिरि भनिरहेको छु यहाँ, फेरि तपाईँले क्वार्टरली यसमा काउन्ट हुँदैन, हाफ इयरली काउन्ट हुँदैन, 2 वार्षिक किस्ता मान्नु तपाईँले पे गरिसक्नु भएको छ। अब तेस्रो मानौ 2081 साल वैशाख 1 गते तपाईँले खोल्नुभयो, पहिलो वार्षिक किस्ता तिर्नुभयो, फेरि 2082 साल वैशाख 1 गते पे गर्नुभयो, दोस्रो वार्षिक किस्ता तपाईँले पे गरिसक्नु भएको छ। अब तेस्रो तपाईँले वार्षिक किस्ता कहिले तिर्ने हो, तपाईँले भनौँ न 2083 वैशाख 1 गतेसम्म तपाईँले तिर्नुपर्ने हो। अब 2083 सालमा 2 वार्षिक किस्ता तिरिसके पछाडि 81 पनि तिर्नुभयो, 82 पनि तिर्नुभयो। अब मानौँ 83 अब तपाईँले तिर्नुपर्ने छ वैशाख 1 गते, त्यहाँ पनि 30 दिनसम्म तपाईँको के हुन्छ, ग्रेस पिरियड हुन्छ, 30 दिनसम्म तपाईँलाई कुनै पनि फाइन लाग्दैन, कम्पनीले फुल रिस्क कभरेज दिएको हुन्छ। याद गर्नुहोस् है, फुल रिस्क कभरेज दिएको हुन्छ। तर 30 दिनबाट 31 दिन हुँदाखेरि कम्पनीले फेरि तपाईँलाई जुन जुन राइडर दिएको छ नि, राइडर एक्स्ट्रा सुविधाहरू, त्यो फेरि के हुन्छ, शून्य हुन्छ। जस्तै रोग लाग्यो, कम्पनीले क्लेम दिँदैन तपाईँलाई। कुनै दुर्घटनामा परेर अशक्ता पाङ भयो भने त्यहाँ पनि क्लेम दिँदैन। मानव एक्सिडेन्टबाट डेथ भइदियो भने एडिबी चाहिँ दिँदैन तपाईँलाई। एडी भनेको एक्सिडेन्टबाट डेथ हुँदाखेरि डबल दिने गरेको छ नि, मानव 20 लाखको पोलिसी गरेको छ भने 20 दुना 40 लाख रुपियाँ दिन्छ नि, त्यो चाहिँ दिँदैन तपाईँलाई हो। तर डेथ क्लेम चाहिँ दिन्छ, फेरि डेथ क्लेम चाहिँ हुन्छ नि, डेथ क्लेम भनेको 1 वर्षभित्रमा जहिले भए पनि तपाईँले किस्तै नतिरे पनि 1 वर्षभित्रमा डेथ क्लेम चाहिँ तपाईँलाई चाहिँ दिन्छ कम्पनीले मात्रै। न्याक एक्सिडेन्टबाट डेथ भए पनि डबल होइन, होइन 20 लाखको बिमा छ, एक्सिडेन्टबाट मानव डेथ भयो या नेचुरली डेथ भए पनि त्यो 20 लाखभन्दा बढी पैसा तपाईँलाई कम्पनीले दिँदैन। त्यस कारणले गर्दा बिमा गर्दा एकदमै ध्यान दिनुपर्छ,
टाइममै तपाईँहरू सबैले बिमाको किस्ता चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। अनि अर्को सल्लाह म तपाईँले के दिन चाहन्छु, अब सुरुमा पैसा नहुँदाखेरि तपाईँले क्वार्टरली सुरुवात गरेको हुनुहुन्छ भने क्वार्टरली सुरुवात गरेको मान्छेहरू त झन् ढिलै गर्नुहुन्न। तपाईँले क्वार्टरली हाफ इयरली गर्नुभएको छ भने टाइम टु टाइम तपाईँहरूले चाहिँ के गर्नुपर्छ, पेमेन्ट गर्नुपर्छ। त्यसै कारणले गर्दा कहिले काहीँ तपाईँले सुन्नुभएको होला नि बिमा कम्पनीले चाहिँ हे डेथ भयो पैसै दिएन, या रोग लाग्यो पैसै दिएन, होइन। कारण के छ, टाइममा किस्ता नतिर्नु पनि एउटा मुख्य कारण भएको छ। त्यस कारणले गर्दा तपाईँहरू सबैले बिमा गरिसक्नु भएको छ, पहिलो किस्ता तिरिसक्नु भएको छ भने आजकै डेटबाट तपाईँले के गर्नु पर्यो, 365 दिन पछाडि तपाईँले फेरि पैसा तिर्नुपर्छ, या क्वार्टरली तपाईँले स्टार्ट गर्नुभएको छ भने 3 महिना पछाडि फेरि किस्ता तिर्नुपर्ने होला, या हाफ इयरली स्टार्ट गर्नुभएको छ भने 6 महिना पछाडि फेरि किस्ता तिर्नु होला। त्यसको चाहिँ व्यवस्था तपाईँले आजको डेटबाट तपाईँले गर्नुपर्ने हुन्छ। कमसेकम घरमा एउटा खुद्रुक्यो ल्याउनुहोस्, खुद्रुक्योमा चाहिँ तपाईँले के गर्नु पर्यो, पैसा डेली बेसिसमा राख्नुहोस्, या मन्थली राख्नुहोस्, या विकली राख्नुहोस्, अनि टाइममा गएर तपाईँले चाहिँ के गर्नु पर्यो, बिमाको किस्ता चाहिँ तपाईँले अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ। अब कुरो के भयो, मानौ कुनै पनि घटना घटेको छैन भने त बिमाको किस्ता ढिलो पनि त बुझाउन त पाइयो है, तर ढिलो बुझाउँदाखेरि 30 दिनबाट 21 दिन हुँदाखेरि तपाईँले फाइन पे गर्नुपर्छ। फाइन लाग्छ तपाईँलाई, कति फाइन लाग्छ भन्दाखेरि 10%। अब उदाहरणको लागि मानौ तपाईँको 1 लाख रुपियाँ प्रिमियम छ है, हजुरलाई चाहिँ के छ, 1 लाख रुपियाँ तपाईँको के छ, प्रिमियम छ, हजुरले चाहिँ के गर्नुभयो, टाइममा तिर्नु भएन है, 30 दिनको ग्रेस पिरियड तपाईँले कटाउनु भयो। त्यस पछाडि यसको 10% भनेको वार्षिक ब्याज 10,000 हो, त्यसलाई 365 डिभाइड गरिन्छ है। अब दैनिकी चाहिँ के 27 रुपियाँ तपाईँको के छ अरे, 27 रुपियाँ 39 पैसा तपाईँको के लाग्छ, फाइन लाग्छ। तर के 31 दिनमा बुझाउँदाखेरि तपाईँलाई 1 दिनको फाइन लाग्छ, होइन 31 दिनको फाइन लाग्छ हजुरलाई। त्यस कारणले गर्दा हजुरहरूले यो नबुझ्नुहोस्, 30 दिनसम्मको ग्रेस पिरियड छ, अब 31 दिनमा गएर चाहिँ पैसा बुझायो भने मात्रै 1 दिनको फाइन लाग्छ भनेर सोच्नुभएको होला, तर युआर रङ, तपाईँले 31 दिनकै फाइन लाग्छ। मानौ 2 दिन ढिलो भएको छ भने 32 दिनको फाइन लाग्यो, 3 दिन ढिलो छ भने 33, 34, 35 त्यसरी तपाईँलाई फाइन लागिरहेको हुन्छ है। अब 180 दिनसम्म पनि तपाईँले पैसा पे गर्नु भएन भने त तपाईँको पोलिसी नै ल्याप्समा जान सक्छ, फेरि कम्पनीले तपाईँलाई सुरुदेखि तपाईँको इन्कम सोर्स माग्ने, तपाईँको मेडिकल माग्ने, अन्य डकुमेन्टहरू पनि तपाईँसँग माग्न सक्छ। त्यस कारणले गर्दा हामी बिमा गरेको छौँ भने बुझेर गरौँ बिमा, बिमा बुझेर गरिसके पछाडि हामीलाई बिमा जतिको राम्रो सेभिङको सेक्टर के पनि रहेको छैन, एकदमै राम्रो इन्भेस्टमेन्टको सेक्टर छ होइन, जसले एउटा राम्रो प्रतिफल दिनुको साथसाथै यसले रिस्क कभरेजको काम पनि गर्छ। त्यसै कारणले गर्दा बिमा गरौँ, समयमै किस्ता बुझौँ। हस्त, धन्यवाद। तपाईँहरू सबैको दिन शुभ रहोस्, जय होस् तपाईँ सबैको।